मोरङ हत्याकाण्ड 3 जना आरोपित सार्वजनिक भएका छन्। मोरङको धानपाल थान 7 स्थित कुबारीको खाल्डोमा भेटेका 2 जना र ललितपुरको धापाखेलमा 1 जनालाई हत्या गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। शुक्रबार जिल्ला प्रहरी कार्यालय मोरङले पत्रकार सम्मेलन गरेर आरोपितलाई सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा मोरङ जहदा गाउँपालिका 4 घर भएका 29 वर्षीय दिनानाथ सोनार उर्फ अमित शाह र सिराहा घर 31 वर्षीय अनिल कुमार मण्डल र मोरङ धनपाल स्थित गाउँपालिका 7 घर भएका 62 वर्षीय नासिर आलाम छन्। हत्या संलग्न मध्येका सिराहाको सिराहा नगरपालिका 11 घर भएका अनिल मुखी योजनाकार रहेको अनुसन्धानबाट खुलेको मोरङका एसपी जनार्दन जीसीले रातो पार्टीलाई बताएका छन्। बोइङ ग्यारेन्टी मिलाए बापत आउने कमिसनका कारण हत्या भएको प्रमाणित भएको छ। ललितपुरमा धितोमा जग्गा राखेर बोइङ ग्यारेन्टी मिलाए बापत आउने कमिसन बाँडफाँडमा विवाद भएपछि 3 जनाको हत्या गरिएको छ। मङ्सिर 28 मा ललितपुरको धापाखेलमा 13 थुम घर भएका 62 वर्षीय मोहन प्रसाद लिम्बुको हत्या गरिएको थियो। शम्भु चौधरी र राजेन्द्र कुमार श्रेष्ठलाई मोरङको धनपाल स्थान गाउँपालिका 7 मा रहेको कुबारीमा लगेर हत्या गरेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। अनुसन्धानमा संलग्न प्रहरी अधिकृतका अनुसार श्रेष्ठलाई पुस 5 मा र शम्भु चौधरीलाई पुस 7 मा हत्या गरेको थियो। भारतीय चलचित्र हिस्सेमको शैलीमा हत्यापछि सब खाल्डोमा पूर्णी मुख्य योजनाकार हुन सिराहा घर भएका अनिल कुमार मण्डललाई जिल्ला प्रहरी कार्यालय मोरङको टोलीले काठमाडौँबाट पक्राउ गरेको छ। सप्तरीको शम्भुनाथ नगरपालिका 4 घर भएका शम्भु चौधरीको शव बागतिरमा भेटिएको थियो। उनको शव भेटेको ठाउँमा 24 मिटर पर सुनसरीको धरानमा उपमहानगरपालिका 3 घर भएका राजेन्द्र कुमार श्रेष्ठको शव माघ 14 मा फेला परेको थियो। चौधरी काठमाडौँको त्रिपाटी क्षेत्र पार्टी बस्ती जग्गा कारोबार र ठेक्का पट्टा गर्ने चौधरी काठमाडौँबाट 49 वर्षीय राजेन्द्र कुमार श्रेष्ठसँगै काठमाडौँबाट मोरङ गएको अनुसन्धानबाट थाहा भएको छ। 3 जना मृत र मुख्य आरोपी अनिल कुमार मण्डलको बीचमा पूर्व चिनजान थियो। राजेन्द्र कुमार श्रेष्ठ जग्गाको कारोबार गर्थे, शम्भु चौधरी चाहिँ ठेक्का पट्टा गर्थे। साधो बाटोमा रहेको एक फाइनान्सको अध्यक्ष छन् अनिल कुमार मण्डल। अनिलले पठाए जस्तै राइड सेयरिङ एक सफल यात्रा पनि सञ्चालन गरेका छन्। राजेन्द्र श्रेष्ठसँग राम्रो सम्बन्ध भएका अनिल उनलाई जग्गा किन्ने ग्राहक भेटाउँथे र कमिसन लिन्थे। ललितपुरको गोदावरी नगरपालिका 12 स्थित धापा खेलमा मृत भेटेका मोहन प्रसाद लिम्बुको विश्वास पात्र थिए। राजेन्द्र श्रेष्ठ राजेन्द्रको मोटरसाइकल पछाडि बसेर हिँड्थे। लिम्बु शम्भु चौधरी र मोहन लिम्बुको पनि चिनजान थियो। शम्भुले दाङको लमहीमा बस्दै गरेको सडकको ठेक्कामा पार्टनरसिप गरेका थिए। त्यसका लागि उनलाई बैंक ग्यारेन्टी चाहिने भयो। शुक्रबार राजेन्द्र र मोहनसँग उनले शेयर गरे। अनिल मण्डलसँग पनि त्यसबारे सल्लाह भयो। राजेन्द्र मोहन र अनिलले बैंक ग्यारेन्टी लिन जग्गा धितोमा राखेर कमिसनका गर्ने मान्छे भेट्टाइदिए। उनी थिए हरि खड्का। ललितपुरमा रहेको 1.5 अर्बको जग्गा राखेर बैंक ग्यारेन्टी बनाउन खड्का सहमत भए। त्यसबापत उनीहरूले मोटो रकम कमिसन लिँदै थिए। बैंक ग्यारेन्टी तयार हुने र कमिसन आउने प्रक्रिया अन्तिम अवस्थामा पुगेपछि मोहन लिम्बुले किचकिच गर्न थाले। कमिसन समूहमा बाँड्नु पर्ने थियो अनि अनिल कुमार मण्डलले कमिसन आफू मात्रै खाने गरी अरूको हत्या गर्ने योजना बनाए। कमिसन खाने विषयमा विवाद हुँदा 3 जनालाई हत्या गरेको थाहा भएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका एसपी जनार्दन जीसी भन्छन् कमिसन बाँड्ने क्रममा धेरै रकम एक्लै लिन्छु भनेर अनिल कुमार मण्डलले हत्या योजना बनाएको देखिन्छ। थप अनुसन्धान गर्दैछौँ। कमिसन लिने बारे धेरै किचकिच गरेको आरोपमा अनिलले धापा खेलमा भाडामा लिएर घरमा लिम्बुलाई पहिले हत्या गरेका थिए र विराटनगर पुगेपछि पुस 5 मा राजेन्द्रको हत्या गरे। अनुसन्धानमा संलग्न 1 जना प्रहरी अधिकृतका अनुसार अनिलले पहिलो शम्भुलाई हत्या गर्ने योजना बनाएका थिएनन्, तर शम्भुलाई छाड्दा करतुत खुल्ने डरले पुस 7 मा उनको पनि हत्या गरेको देखिन्छ। मङ्सिर 29 मा राजेन्द्र र शम्भुसँगै अनिल विराटनगर गएका थिए। एउटै गाडीमा गएर 2 जनालाई मारेपछि उनी काठमाडौँ फर्केको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। विराटनगरमा मृत फेला परेका 2 जनालाई कुबारीमा नै हत्या गरेको अनुसन्धान खुलेको एसपी जीसीले रातो पार्टीलाई बताएका छन्। ललितपुरको गोदावरी नगरपालिका 12 स्थित दीप्ति गुरुङको घर भाडा लिएर मोहन प्रसाद लिम्बुको हत्या गरेको थाहा भएको छ। अनलाइनको व्यापार गर्न गोदाम राख्ने र कार्यालय राख्ने भनेर भाडामा लिएको घरमा उनीहरूको हत्या गरिएको थियो। चौधरीले दुवै पक्षलाई बोलाएका थिए, तर त्यहाँ भने दुवै पक्षको झगडा हुँदा मिलाउन भनी दुवै पक्षलाई उपस्थित गराएका सन्देश चौधरीले नै पिटाई खाएका छन्। पछि प्रहरी पुगेपछि मन्जु र अजय भागेको बताएको छ। अजयकी श्रीमती पनि त्यहाँ पुगेपछि उनीहरूको झगडा भएको सन्देशले बताएका छन्। निकै संख्यामा प्रहरी पुगेपछि उनीहरू त्यहाँबाट भागेको बताएको छ, तर अजयकी श्रीमती तथा अन्य स्थानीयहरूले भने त्यहाँबाट उनीहरूलाई सन्देशले नै भगाएको आरोप लगाएका छन्। उक्त स्थानमा झगडा हुँदा सन्देशले पनि निकै कुटाई खाएका छन्। मन्जु र अजयकी जेठी श्रीमती बीच झगडा भएको बुझिएको छ। त्यस्तै क्रममा अजय र मन्जु भागेपछि भने सन्देशले उनीहरूलाई भगाएको भन्दै स्थानीय महिला र अजयकी जेठी श्रीमतीले सन्देशलाई कुटपिट गरेको बुझिएको छ। ती महिलाहरूले अजय र मन्जुसँग सन्देशको मात्र सम्पर्क हुनु र सन्देशले बोलाउँदा उनीहरू जहाँ पनि आउने भएकोले सन्देशसँग उनीहरू सम्पर्कमा नै रहेको र अहिले पनि उनीहरूलाई सन्देशले नै भगाएको हुन सक्ने उनीहरूको आशंका गरेका छन्। घटना प्रहरीसम्म यसअघि नै पुगिसकेकाले सन्देशले एक्लै दुवै पक्षलाई एउटा होटलमा बोलाउन सहमति गराउन खोजेकोमा स्थानीयहरूले सन्देशप्रति नै आशंका गरेका छन्। दुई पक्षलाई पनि निकै पछि मात्र
मात्र भेट गराएको उनीहरूले बताएका छन्। यसअघि स्थानीयहरूले मन्जुसँग उनका श्रीमानको पहिलेदेखि नै त्यति राम्रो सम्बन्ध नरहेको उनले बताएकी थिइन्। पहिलेदेखि नै डिभोर्सको कुरा चलिरहेको पनि डिभोर्स भने नभएको उनीहरूको भनाइ थियो। एउटै घरमा बस्दै आएका पनि मन्जु आफूसँग राम्रोसँग नबोल्ने गरेको मन्जुका जेठाजुको भनाइ थियो। छोरीलाई पनि पिट्ने गरेको आफूले थाहा पाएको उनले बताएका थिए। अझ छोरीलाई त नभएको भए आफू पहिले अर्कैसँग ढिडिसक्ने थिए भन्दै पिट्ने गरेको आफूले थाहा पाएको उनको भनाइ छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। एमसीसी प्रधानमन्त्रीलाई राख्यो नयाँ प्रस्ताव। अमेरिकाले आर्थिक सहायता परियोजना मिलेनियम च्यालेन्ज कन्फ्याक्ट एमसीसी बारे नेपालसँग नयाँ प्रस्ताव अघि सारेको छ। अमेरिकाका लागि नयाँ नेपाली राजदूत श्रीधर खत्री मार्फत प्रधानमन्त्री शेरबहादुर देउवालाई नयाँ प्रस्ताव अघि सारिएको हो। नेपालका राजदूत खत्री र एमसीसीका प्रतिनिधिहरूले बालुवाटारमा भेटेर यो सम्झौतामाथि छलफल गर्न 5 जनाको टिम बनाउने प्रस्ताव पठाएका हुन्। उक्त प्रस्ताव अनुसार एमसीसीका तर्फबाट 2 जना एमसीसीका विरोधी 2 जना र 1 जना मध्यस्थकर्ता गरी 5 जनाको टोली बनाइनेछ। 5 जनाको टोलीबीच सहमति जुटी एमसीसीलाई अघि बढाउने निर्णय गरिनेछ। यदि सहमति नजुटी प्रक्रिया अनुसार अर्को निर्णय गरेर जान सकिने प्रस्ताव गरिएको स्रोतले जनाएको छ। एमसीसीले 2 जना प्रतिनिधि आउनेछन्। 2 जना 5 दलीय गठबन्धनबाट नै दिनुपर्ने प्रस्ताव गरिएको रहेछ। स्रोतले नेपाल खबरसँग भन्यो 1 जना सरकारका तर्फबाट समन्वयकर्ता राखेर छलफल गरौँ भन्ने भएको छ। त्यो प्रस्ताव आएपछि प्रधानमन्त्री देउवाले बुधबार बिहान र साँझ 2 चरणमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग संशोधन गर्नुपर्ने बुदा मागेको स्रोतले जनाएको छ। एमसीसीका अधिकारीबाट राजदूत हुँदै छलफल गर्ने टोली बनाउने र त्यही सहमति खोज्ने प्रस्ताव आएको रहेछ। स्रोतले नेपाल खबरसँग भन्यो त्यही प्रस्ताव अनुसार देउवाजीले प्रचण्ड र माधवजीलाई बालुवाटारमा बोलाएर एमसीसीमा संशोधन गर्ने बुदा माग्नु भएको छ। त्यसो हुँदा एमसीसी सम्झौतालाई कुनै हालतमा संसदमा लग्न नहुने भन्दै विरोधमा रहेका माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीबाट 2 जना सहभागी हुनेछन्। अनि सरकारका तर्फबाट सञ्चार मन्त्री वा कानुन मन्त्री मध्ये 1 जना सहित 5 जना राखेर छलफल गराउन चाहेको देखिन्छ। गठबन्धन दल माओवादी केन्द्रका नेता देव गुरुङले वार्ता टोली बनाएर कुरा गर्ने कि भन्ने विकल्पमा छलफल भएको बताए। सरकारलाई उक्त प्रस्ताव आएको रहेछ। गुरुङले नेपाल खबरसँग भने वार्ता टोली बनाएर एमसीसी सम्झौताका संशोधन गर्ने बुदामाथि कुरा गर्न लगाइदिउँ। उनीहरू मान्छ कि मान्दैनन् हेरौँ। गठबन्धनको बैठकमा छलफलकै क्रममा यो विषय उठेको गुरुङले बताएका छन्। छलफलमा कुरा उठ्दा प्रधानमन्त्रीजीले पनि अमेरिकीहरू एमसीसीको विषयमा कुरा गर्न तयारीमा छन् भन्नुभयो। गुरुङले भने 2 पक्षीय वार्ता टोली बनाएर कुरा गर्न लगाइदिउँ न त सहमति भए ठिकै छ, नभए हामीले अडान छोडेका छैनौँ भन्ने सुझाव दिउँ। कूटनीति प्रणाली अनुसार सरकारले गरेको सम्झौता खारेज गर्न नमिल्ने बारे पनि बैठकमा कुरा उठेको थियो। आपसी सहमतिमा सम्झौता परिमार्जन वा संशोधन गर्न पाइने कुरा उल्लेख भएरै आफूहरूले करेक्सन चाहेको उनले बताए। एमसीसीका केही बुँदा संशोधन गर्नुपर्ने बताउँदै आएका सत्ता गठबन्धनकै 3 दल एकातिर उभिँदा प्रधानमन्त्री देउवाले संसदमा पेश गर्न सकेका छैनन्। 5 दलीय गठबन्धनबाट प्रधानमन्त्री बनेका उनी एकल निर्णय गरेर अघि बढ्न सक्ने अवस्थामा पनि छैनन्। सम्झौतालाई तत्काल संसदबाट टेबल गर्नुपर्ने अमेरिकी दबावमा परेका प्रधानमन्त्री देउवालाई एमसीसीकी प्रतिनिधिबाट आएको प्रस्ताव निकाल्ने लागेको गठबन्धनकी बैठकमा बताएको एक नेताले जानकारी दिए। गठबन्धनको बैठकमै प्रधानमन्त्रीले यस्तो प्रस्ताव आएको बताउनु भएको हो। ती नेताले भने नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्रबाट सबै डकुमेन्ट अध्ययन गर्ने काम भइरहेको छ। एकीकृत समाजवादीबाट झलनाथ खनाल, माओवादी केन्द्रका वरिष्ठ नेता नारायण काजी श्रेष्ठ र सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की एमसीसीमा रहेका प्रस्ताव अध्ययन गर्ने समितिमा छन्। खनालले 12 जनाको समूह बनाएर एमसीसी सम्झौता अन्तर्गत विभिन्न 7 दस्तावेजता 800 पृष्ठ अध्ययन गरिरहेका छन्। श्रेष्ठले पनि एमसीसी सम्झौताका विभिन्न डकुमेन्ट र विभिन्न मन्त्रालय रूपमा गरिएका छुट्टै सम्झौता अध्ययन गरिरहेका छन्। राजदूत मार्फत प्रस्ताव आउनु अघि प्रधानमन्त्री देउवासँग एमसीसीका अधिकारीहरूको टेलिफोन संवाद समेत भएको नेताहरूले बताएका छन्। यद्यपि यसबारे बालुवाटार बैठकमा सहभागी कुनै नेताले औपचारिक प्रक्रिया दिन मानेका छैनन्। प्रधानमन्त्रीलाई राखिएको प्रस्ताव अन्तर्गत बन्ने 5 जनाको कमिटीले पारित गरी एमसीसी अघि बढ्छ। स्रोतले भन्यो यदि 5 जना बीच कुरा नमिले स्थगित वा अन्य विकल्पमा निर्णय गर्ने अधिकार सरकारलाई जिम्मा छोडिदिने पनि कुरा आएका छन्। नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेलले एमसीसी अहिले संसदमा टेबल नगर्ने भद्र समझदारी भएको बताए। एमसीसी सम्झौता गठबन्धन बीच सहमति नजुटे पेश हुँदैन। गजुरेलले नेपाल खबरसँग भने अहिले भद्र सहमति भनेको संसदमा टेबल नगर्ने भन्ने नै हो। एमसीसी सम्झौता संसदमा ल्याएर पास गरिदिन्छ भनेर एमाले खोचो थापेको भन्दै कांग्रेस पनि सचेत रहेको छ। एमाले अहिले एमसीसी सम्झौता संसदमा टेबल गर्न मरि गए साथ दिँदैन। यो त उसले गठबन्धन फुटाउने
खोचो थोपेको मात्र हो। एमाले अध्यक्ष केपी शर्मा ओली निकट एक नेताले भने हो यही कुरा अध्ययन गरिरहेको एमसीसीको नेपाल हेर्ने कार्यालय एमसीसी नेपालले दिएको सुझावकै आधारमा मुख्यालयका अधिकारीहरूले राजदूत मार्फत प्रधानमन्त्री देउबासँग यो प्रस्ताव राखेका हुन्। एमसीसीको मन्त्रालयले यसअघि 2 पटक संशोधन वा परिमार्जन गर्न नसकिने अडानी रहेको छ। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले विभिन्न प्रस्ताव प्रयास र अभ्यास भइरहेको बताए। एमसीसी सम्झौतालाई कुनै हालतमा संसदमा लग्नु हुँदैन, यो राष्ट्रघाती हो भनेर नेपालमा निकै विवाद परिसकेको छ। खनालले भने विभिन्न समूहले विभिन्न अभ्यास गरिरहेका छन्, उनले सुधार गर्न सकिने उपाय खोजी गर्ने प्रस्ताव आएको पनि बताए। यसलाई सुधार गर्ने भए कसरी गर्न सकिन्छ त भन्ने प्रस्ताव पनि आएका छन्। खनालले भने अब आउनुस् अर्को समाचारतर्फ लागौँ। दुर्व्यवहार गरेको घटना बाहिरिएको थियो। घटनापछि अनुसन्धान गरी विश्वकर्मालाई विभागीय कारबाही गरेको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले जनाएको छ। अब आउनुस् अर्को समाचारतर्फ लागौँ। 1.5 महिना अघि नै मण्डलले गरेका थिए 9 दिनमा 3 साझेदारको हत्या। 21 मा काठमाडौँ सिराहाका अनिल कुमार मण्डलले कमिसनको लोभमा 9 दिनमा 3 साझेदारको हत्या गरी शव व्यवस्थापन गरेको खुलेको छ। मङ्सिर अन्तिम साता र पुष पहिलो साता ललितपुर र मोरङमा गरी 3 जनाको हत्या भएको खुलेको छ। जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख एसपी जनार्दन जीसीले सुरुवातमा ललितपुरमा 63 वर्षीय मोहन लिम्बू मारिएको बताए। त्यसपछि राजेन्द्र कुमार श्रेष्ठ र शम्भु कुमार चौधरीलाई लिएर उनी विराटनगर आएका थिए। जीसीले भने राजेन्द्रको 5 पुष शम्भुको पुषमा हत्या भएको उल्लेख छ। ललितपुरको थेचोलो गोदामका लागि भन्दै लिएको घरमा हत्या गरेकै दिन मण्डल 2 जनालाई लिएर विराटनगर गएको जीसी बताउँछन्। ललितपुरमा लिम्बूको हत्या गरेको 7औं र 9औं दिनमा विराटनगरमा थप 2 साझेदारको हत्या गरेर कुबारीमा शव व्यवस्थापन गरिएको प्रहरीले बताएको छ। ललितपुरमा डोरीले घाँटीमा कसेर लिम्बूको हत्या गरेको पाइएको प्रहरी बताउँछन्। त्यसको व्यवस्थापनका लागि घर पछाडि खाल्डो खनेर शव राखेर माथिबाट ढलान गरिएको पाइएको छ। महानगरीय अपराध अनुसन्धान महाशाखाका प्रमुख एसपी वसन्त बहादुर कुँवर भन्छन् सूचना प्राप्त नभएसम्म नभेटिने गरी शव लुकाएको रहेछ। एसपी जीसीका अनुसार विराटनगरमा राजेन्द्रलाई धनपाल धान गाउँपालिका 7 स्थित कमलपुरमा जाने नहरमा उस्तै शैली प्रयास गरी हत्या गरिएको थियो। यो उनको शव भेटिएको कुबारीबाट 100 मिटर उत्तरमा पर्छ। चौधरीलाई चाहिँ शव भेटिएको स्थानबाट 100 मिटर दक्षिणमा हत्या गरेको खुलेको जीसी बताउँछन्। प्रहरीका अनुसार घटनामा संलग्न मध्ये मुख्य योजनाकार मण्डल सहित मोरङका अमित